नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल श्रावण महिनाको 6 गते बुधबार राक्षस नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु आषाढ शुक्ल पक्षको द्वादशी तिथि 14 बजेर 22 मिनटसम्म उपरान्त त्रयोदशी तिथि। चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्वत 2021 जुलाई महिनाको 21 तारिक शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5 बजेर 22 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 57 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिनमा घर घरमा तुलसीको बिरुवा रोपण गरेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना सुरु। 4 महिनासम्म विधिपूर्वक तुलसीको सेवा आराधना गरेर कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिन भगवान श्री हरि दामोदरसँग विवाह गरेमा अक्षय पुण्य प्राप्त हुने शास्त्रीय मान्यता। पोखरा महानगरपालिका 22 पुम्दी कोटमा 52 फिट अग्लो भगवान शिवको मूर्ति निर्माण हुँदै शिवको बृहत चिनारी सहित 108 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिडी, सुमेरु पर्वत, गुरु महाराज आश्रम, हरियाली बगैँचा, शान्ति स्तम्भ, ज्येष्ठ नागरिक मिलन केन्द्र, ध्यान केन्द्र, पार्किङ स्थल लगायतका संरचना निर्माण गर्ने योजना। रूपन्देहीको सैना मैना नगरपालिका 1 स्थित पररोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा श्रावणी मेला वर्ष कोरोना महामारीका कारण प्रभावित। स्वयं उत्पत्ति भएको यस ज्योतिर्लिङ्गको शास्त्रीय प्रमाणका लागि अध्ययन तथा अनुसन्धान गरिँदै यस ज्योतिर्लिङ्गको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। तनहुँको म्याग्दे गाउँपालिका 6 मा रहेको अकाला देवी मन्दिरमा अज्ञात समूहद्वारा मूल ढोकामा लगाएको ताल्चा फोडेर मूर्ति लगायतका संरचना चोरी। घटना पश्चात प्रहरी टोलीद्वारा घटनाका विषयमा अनुसन्धान सुरु। कोरोना संक्रमणले पारेको प्रभाव र त्यसको न्यूनीकरणमा सरकारले लागू गरेको निषेधाज्ञाका कारण सुनसरीका पर्यटकीय स्थल मारमा पर्यटकको संख्या शून्य भएसँगै यसले पर्यटकीय क्षेत्रको आर्थिक तथा भौतिक विकासमा समस्या देखिँदै। कोभिड नियमको पालना गर्दै हजका लागि मक्कामा हजारौं मुस्लिम तीर्थयात्रीको भेला। यस वर्ष हजका लागि साउदी अरबका कोभिड-19 विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न त्यहाँको सरकारद्वारा अनुमति। अब समाचार विस्तारमा। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना मङ्गलबार हरिशयनी एकादशीदेखि सुरु भएको छ। 1 महिना अघि ज्येष्ठ शुक्ल निर्जला एकादशीका दिनमा घर घरमा तुलसीको मोठमा राखिएको दलको बिरुवा हरिशयनी एकादशीमा मोठमा सार्ने वैदिक परम्परा छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। मङ्गलबार हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिबोधिनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा अर्चना गरिन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने र यस दिनलाई हरिशयनी एकादशी भनिएको हो। भगवान विष्णु शयन गर्ने 4 महिनालाई चतुर्मासा पनि भनिन्छ। हरिशयनी एकादशीका अवसरमा मङ्गलबार बिहानैदेखि राजधानीको बुढानीलकण्ठ उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लाग्ने गरेकोमा कोरोना महामारीका कारण मन्दिर बन्द गरिएकोले भक्तजनहरूले मन्दिर परिसरमा पुगेर भगवानप्रति आफ्नो श्रद्धा प्रकट गरेका छन्। कोरोना जोखिमका कारण मानिस मन्दिर जान सक्ने अवस्था नभए पनि कतिपय स्थानमा दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर भक्तजनहरूले बाहिरबाटै पूजा अर्चना गरेका छन्। धेरैजसो मन्दिर पनि आम मानिसलाई दर्शन एवं पूजा आजाका लागि बन्द गरिएको छ। ती मन्दिरहरूमा नित्य पूजा आराधना भने सुचारू रहेको छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास गरिन्छ। त्यस्तै वास्तुदोष भएका स्थानमा तुलसीको मोठ राख्नाले सकारात्मक
फल प्राप्त हुने मान्यता छ। तुलसी भएका स्थानमा शुद्ध हावा बहने तथ्य वैज्ञानिक रूपमा पुष्टि भएको छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिन भगवान दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। तुलसी र दामोदरको विधिपूर्वक विवाहपछि अग्नि स्थापना विधिबाट चतुर्मासा व्रतको उद्यापनका लागि हवन समेत गर्ने गरिन्छ। कोरोनाबाट बच्न मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्न पनि तुलसी लगायत जडीबुटीले काम गर्ने जनाइएको छ। गत वर्षदेखि सिंहदरबार वैदिक खाना विकास समितिले बनाएको तुलसी चियाको माग बजार बढेको छ। यी तथ्यले तुलसीको महत्त्व स्पष्ट पार्छ। तुलसीको महिमा एउटा संस्कृतमा श्लोक छ, या दृष्ट्वा निखिला घसम घसमणि पृष्ट्वा बपु पाविनी रोगाणाम अभिवन्दिता निरसिनी सिक्तान्तकत्राशिणी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरूपिता न्यस्ता तत्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। तुलसीको दल राख्ने भनेर ज्येष्ठ शुक्ल एकादशी जसलाई निर्जला एकादशी भनिन्छ, यिनै निर्जला एकादशीका दिनमा हामीले केही पनि ग्रहण नगरिकन त्यस दिनमा भगवानको पूजा अर्चना गरेर तुलसीको दल राख्ने प्रचलन छ। त्यस्तै गरेर आषाढ शुक्ल एकादशी जसलाई हरिशयनी एकादशी भनिन्छ, जुन एकादशीबाट चतुर्मासको शुभारम्भ हुन्छ, त्यस एकादशीका दिनमा तुलसीलाई सार्ने प्रचलन छ। अनि सारेर 4 महिनाभरि तुलसीलाई चाहिँ पूजा अर्चना गर्ने। अब जुन घरमा तुलसी राखिन्छ, तुलस्याम सकलान देवान निवसन्ति प्रयत्नतः अतस्तान अर्चयन् नित्यम सर्वान देवान समर्चयन् भनेर शास्त्रमा लेखिएको छ। हामीले तुलसीलाई चतुर्मासभरि पूजा अर्चना गर्नाले हाम्रो घर पवित्र हुनेवाला छ र चतुर्मासमा तुलसीलाई पूजा गर्नाले सम्पूर्ण देवी देवताहरू तुलसीमा आएर बस्नुहुन्छ अनि सम्पूर्ण देवी देवतालाई पूजा गरे बराबरको पुण्य प्राप्ति पनि हुन्छ। र तुलसीको महिमा शास्त्रमा अपरम्पार छ। तुलसीलाई हामीले जगत जननी पनि भन्ने गर्दछौँ। तुलसी राख्नाले हाम्रो घर पवित्र हुन्छ। अनि त्यस्तै गरेर या दृष्ट्वा जसले तुलसीको दर्शन गर्यो, जसले तुलसीलाई देख्यो, या दृष्ट्वा निखिला घसम घसमणि त्यसका सम्पूर्ण पापहरू नाश भएर जाने। त्यस कारणले हामीले घर अगाडि तुलसीको 4 महिनाभरि सेवा गरेर राख्नाले, पूजा अर्चना गर्नाले हामीले घरभित्र गरेका पापहरू बाहिर निस्किँदाखेरि नाश हुने र बाहिर गरेका पापहरू घरभित्र प्रवेश गर्दाखेरि नाश हुँदाखेरि हामीले चतुर्मासमा चाहिँ तुलसीको विशेष सेवा गरिन्छ। या दृष्ट्वा निखिला घसम घसमणि पृष्ट्वा बपु पाविनी, तुलसीलाई छुनाले अथवा छोएको अनुभव मात्र गर्नाले पनि बपु पाविनी भनेको यो शरीर पवित्र भएर आउनेवाला छ। हाम्रो यो शरीर अपवित्र छ। हामीले प्रातःकालमा स्नान गरिसकेपछि तुलसीलाई पूजा गरेर हे तुलसी देवी हाम्रो रोगहरू पनि नाश होस्, हामीलाई सुख शान्ति प्राप्ति होस् भनेर तुलसीलाई छुँदाखेरि हाम्रा रोगहरू पनि सम्पूर्ण नाश भएर जाने। अनि एउटा पत्ता तुलसी भगवानलाई अर्पण गर्दाखेरि हाम्रो मुक्ति हुने। मुक्ति भइसकेपछि हामी यो दुःख रूपी संसारमा फेरि फर्केर आउनु पर्दैन। यो संसारमा हामीलाई सधैँभरि दुःखै दुःख, चिन्तै चिन्ता, आपतै आपत मात्र छ। त्यस कारणले हामीले एउटा पत्ता तुलसी भगवान नारायणलाई अर्पण गर्दा हामीलाई सुख शान्ति हुन्छ। अब यो चतुर्मासका दिनमा, यो समयमा 4 महिनाभरि भगवान जलमा शयन गर्नुहुन्छ। हरिशयनी एकादशीका दिनमा शयन गर्नुहुन्छ। त्यसै गरेर यसको 2 महिनापछि हरिपरिवर्तिनी भन्ने एकादशी आउँछिन्, भाद्र शुक्ल एकादशी। त्यस एकादशीका दिनमा भगवानले कोल्टे फेर्ने र कार्तिक शुक्ल एकादशी जसलाई हरिबोधिनी एकादशी भनिन्छ, त्यो हरिबोधिनी एकादशीका दिनमा भगवान नारायण जलबाट उठेर सम्पूर्ण भक्तहरूलाई दर्शन दिनुहुन्छ र जसले जे चिताएर यो चतुर्मासको व्रत बस्छ त्यसले त्यही नै प्राप्ति गर्छ। अब कसैले मलाई सुख शान्ति छैन, हे प्रभु मेरो सुख शान्ति होस् भनेर चतुर्मासको व्रत बस्छ भने सुख शान्ति प्राप्ति गर्छ। अब कसैले मेरो धन सम्पत्ति छैन, मलाई धन सम्पत्ति प्राप्ति होस् भनेर चतुर्मासको व्रत बस्छ भने धन सम्पत्ति प्राप्ति हुन्छ। अब कसैले चाहिँ हे प्रभु मेरो
सन्तान छैनन्, सन्तान प्राप्ति हुन् भनेर एकादशीको व्रत बस्छ भने सन्तान प्राप्ति हुन्छ। त्यस्तै गरेर मेरा नवग्रहहरू शान्ति हुन्, रोगहरू नाश होस्, मलाई सुखै सुख, आनन्दै आनन्द होस् भनेर यदि चतुर्मासको व्रत बस्छ र तुलसीको सेवा गर्छ भने त्यसलाई सुख शान्ति हुन्छ। यो लोकमा पनि त्यसलाई सुखै सुख, आनन्दै आनन्द हुन्छ र परलोकमा पनि भगवान् नारायणको धाम गोलोक धाम, जहाँ दिव्य धाम छ, वैकुण्ठ धाम, त्यो धाममा गएर आनन्दले रहन पाउनेवाला छ। त्यस कारणले जुन मनुष्यले आजका दिनमा हरि शयनी एकादशीका दिनमा भगवानको रूप तुलसीलाई रोपेर चतुर्मासभरि 4 महिनाभरि भगवानको सेवा गरेर तुलसीको सेवा गर्छ र अन्तिममा हरिबोधिनी एकादशीका दिनमा उद्यापन इत्यादि कामहरू गर्छ भने त्यस्ता मनुष्यले यो लोकमा सुखै सुख र परलोकमा पनि भगवानका धाममा दिव्य धाममा गएर बस्न पाउनेवाला छन्। र सम्पूर्ण तुलसीमै सम्पूर्ण देवी देवताहरू यो चतुर्मासभरि बस्ने हुँदा आजदेखि भगवान जलमा शयन गर्नुहुन्छ अनि सम्पूर्ण देवी देवता चाहिँ तुलसीमा आएर बस्नुहुन्छ। हामीले तुलसीको सेवा गर्दा सबै देवी देवताको सेवा गरे बराबरको पुण्य प्राप्ति हुने हुँदा सम्पूर्ण भक्तजनहरूले चाहिँ यो चतुर्मासभरि तुलसीको सेवा गरेर भगवानलाई खुसी पार्नु भएमा यो लोकमा सुख शान्ति प्राप्ति गर्न सक्नुहुन्छ र सुखै सुख आनन्दै आनन्द भोग गर्न सक्नुहुन्छ भन्ने यस शास्त्रमा विश्वास रहिआएको छ। पोखरा महानगरपालिका 22 पुम्दिकोटमा 52 फिट अग्लो भगवान शिवको मूर्ति निर्माण भइरहेको छ। शिव मूर्ति निर्माणले धार्मिक पर्यटकलाई आकर्षण गर्ने विश्वास गरिएको छ। नेपाल प्राकृतिक सांस्कृतिक एवं धार्मिक रूपमा धनी भएकाले यसको विकास र संरक्षणमा ध्यान दिन सके अर्थतन्त्रमा समेत ठूलो योगदान पुग्ने स्थानीय जनप्रतिनिधिको विश्वास रहेको छ। नेपाल सरकारको स्वामित्वमा रहेको 22 रोपनी जमिनलाई 30 वर्षका लागि भोगाधिकार लिएर मूर्ति निर्माण गरिएको हो। नेपालकै अग्लो दाबी गरिएको उक्त शिव मूर्ति 40 करोड रुपैयाँ लागतमा निर्माण सम्पन्न गरिने लक्ष्य राखिएको छ। करिब 40% काम निर्माण सम्पन्न भएको सो कार्यका लागि हालसम्म 20 करोड रुपैयाँ खर्च भइसकेको छ। हिल ट्याङ्क प्रणालीका प्रबन्ध निर्देशक कमल जैनले उक्त शिवको मूर्ति प्रदान गर्नुभएको हो। भारतको मथुराबाट ल्याइएको उक्त मूर्ति बाहिर फाइबर र भित्र स्टिलबाट निर्माण गरिएको छ। यस मन्दिरको निर्माणले पर्यटकको बसाइ लम्ब्याउनुका साथै धार्मिक पर्यटकीय गन्तव्यका लागि उत्कृष्ट गन्तव्य बन्ने विश्वास गरिएको छ। सङ्घ सरकार, प्रदेश सरकार र पोखरा महानगरपालिका लगायत विभिन्न व्यक्ति र संस्थाले आर्थिक सहयोग गरेको बताइएको छ। समितिले मूर्ति निर्माणका लागि विक्रमसम्म 2073मा महायज्ञ लगाएर 6 करोड रुपैयाँ भन्दा बढी नगद र जग्गा प्राप्त गरेको थियो। मूर्ति 5 वर्षभित्र निर्माण सक्ने लक्ष्य लिए पनि अर्थ अभाव र कोरोनाका कारण निर्माण केही ढिला हुन पुगेको बताइएको छ। यस स्थलबाट अत्याधुनिक डिजिटल प्रविधिको प्रयोगबाट आसपासको जङ्गली जनावरको गतिविधिलाई समेत निहाल्न सकिन्छ। शिवको बृहत चिनारी सहित 108 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिडी, सुमेरु पर्वत, गुरु महाराज आश्रम, हरियाली बगैँचा, शान्ति स्तम्भ, ज्येष्ठ नागरिक मिलन केन्द्र, ध्यान केन्द्र, पार्किङ स्थल लगायतका संरचना निर्माण गर्ने योजना रहेको बताइएको छ। पुम्दिकोट धार्मिक रूपमा समेत शक्तिपीठ भएको जनाउँदै शिव मूर्ति निर्माणले यस क्षेत्रको धार्मिक महत्त्वलाई उजागर गर्दै लैजाने उक्त वडाका अध्यक्ष मित्रलाल बरालले जानकारी दिनुभएको छ। बरालका अनुसार पोखराको मुख्य बजारबाट करिब 15 किलोमिटरको दूरीमा रहेको उक्त स्थानबाट हिम श्रृङ्खला, फेवाता लगायतका मनोरम दृश्य देख्न सकिन्छ। रूपन्देहीको सैनामैना नगरपालिका 1 स्थित पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम श्रावणी मेला यस वर्ष प्रभावित बनेको छ। श्रावण महिनाभर तथा सोमबार भक्तजनको घुइँचो लाग्ने गरेको यस स्थल कोरोना महामारीका कारण गत वर्ष जस्तै यस वर्ष पनि प्रभावित बनेको हो। सो ज्योतिर्लिङ्गमा भक्तजनहरूले विभिन्न स्थानबाट वैदिक विधिले काँवड र कमण्डलुमा पवित्र गङ्गाजल उठाई बोलबम धाममा जलार्पण गर्ने प्रचलन रहेको छ। गुरु पूर्णिमादेखि ऋषि तर्पणीसम्म 1 महिना सञ्चालन हुने बोलबम धाममा विशेष गरी भगवान शिवलाई जलार्पण र रुद्राभिषेक गरिने पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामले जनाएको छ। धामले शास्त्रीय प्रमाणका लागि ज्योतिर्लिङ्गको अध्ययन अनुसन्धान सुरु भएको उल्लेख गर्दै स्वयं उत्पत्ति भएको यसको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने, आरोग्य र ऐश्वर्य प्राप्त हुने धार्मिक विश्वास रहेको
बताएको छ। तनहुँको म्याग्दे गाउँपालिका 6 मा रहेको अकला देवी मन्दिरमा चोरी भएको छ। सोमबार राति अज्ञात समूहले मन्दिरको मूल ढोकामा लगाएको तालचा फोडेर मूर्ति लगायतका सामान चोरी गरेको हो। प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित अकला देवी मन्दिरमा रहेको गणेशको मूर्ति, शङ्ख र घण्टी चोरी भएको तथा मन्दिरको गजुर भने सुरक्षित रहेको मन्दिर विकास तथा व्यवस्थापन समितिले जनाएको छ। मङ्गलबार बिहान पुजारी मन्दिरमा दैनिक नित्य पूजाका लागि जाँदा मात्रै मन्दिरमा मूर्ति चोरी भएको थाहा भएको मन्दिर व्यवस्थापन समितिका सचिव वसन्त थापाले जानकारी दिनुभएको छ। घटना पश्चात प्रहरी टोली गएर घटना विषयमा अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। लाखौं भक्तजनले पुज्ने मन्दिरमा भएको यो किसिमको घटना हुनु अत्यन्त निन्दनीय र वैदिक सनातन धर्ममाथिको प्रहार भएको उहाँले बताउनु भएको छ। उक्त कार्यमा संलग्न कोही शङ्कास्पद व्यक्ति भए वा समूह भेटिए तुरन्त प्रहरीलाई खबर गरिदिन समेत उहाँले सबैमा आग्रह गर्नु भएको छ। कोरोना संक्रमणले पारेको प्रभाव र त्यसको न्यूनीकरणमा सरकारले लागू गरेको निषेधाज्ञाका कारण सुनसरीका पर्यटकीय स्थल मारमा परेका छन्। कोरोना महामारीले सुनसरीमा रहेका प्राकृतिक तथा मानव निर्मित पर्यटकीय स्थलहरू प्रभावित बनेका हुन्। पहिलो चरणको कोरोना महामारीपछि जुर्मुराउँदै गरेको पर्यटन व्यवसायलाई दोस्रो चरणको निषेधाज्ञाले झनै प्रभाव पारेको छ। सुनसरीमा ताल तलैया, रास ताल, शङ्कर वेली ताल, श्रीलङ्का टापु लगायतका प्राकृतिक रूपमा नै सृजित पर्यटकीय स्थलहरू रहेका छन्। केही मात्रामा निजी लगानीमा कृत्रिम पर्यटकीय स्थल समेत निर्माण भएका छन्। आन्तरिक पर्यटनसँगै केही मात्रामा छिमेकी देश भारत र बाङ्लादेशबाट पनि पर्यटक आउने गरेका छन्। तर अहिले पर्यटकको सङ्ख्या शून्य भएको छ, जसले गर्दा पर्यटकीय क्षेत्रको आर्थिक तथा भौतिक विकासमा समस्या देखिन थालेको छ। यस्तै पर्यटकलाई आकर्षण गर्न आवश्यक पर्ने थप भौतिक संरचना निर्माण र जीर्ण बन्दै गएको मर्मतमा पनि समस्या देखिएको छ। दाङमा पछिल्लो समय कृषि क्षेत्रको विस्तार हुँदै गएको छ। आधुनिक प्रविधि, सिँचाइ र स्थानीय सरकारको सहयोगले गर्दा कृषि क्षेत्रको विस्तारका साथै कृषकको आर्थिक उपार्जनमा समेत वृद्धि भएको छ। दाङमा गत वर्ष 37,000 हेक्टरमा धान खेती भएकोमा यस पटक केही बढेर करिब 40,000 हेक्टरमा खेती भएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार 39,600 हेक्टरमा धान खेती भएको छ। अहिलेसम्म 98% क्षेत्रमा रोपाइ सकिएको छ। त्यसमा पनि विभिन्न उन्नत जातका साथै स्थानीय जातको धान खेती भएको छ। धान मात्र नभई मकै पनि वर्षमा 3 पटक हुँदै आएको छ। एक रिपोर्ट। दाङमा पछिल्लो समय कृषि क्षेत्रको विस्तार हुँदै गएको छ। आधुनिक प्रविधि, सिँचाइ र स्थानीय सरकारको सहयोगले गर्दा कृषि क्षेत्रको विस्तारका साथै कृषकको आर्थिक उपार्जनमा समेत वृद्धि भएको छ। दाङमा गत वर्ष 37,000 हेक्टरमा धान खेती भएकोमा यसपटक केही बढेर करिब 40,000 हेक्टरमा भएको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार 39,600 हेक्टरमा धान खेती भएको छ। अहिलेसम्म 98% क्षेत्रमा रोपाइ सकिएको छ। त्यसमा पनि विभिन्न उन्नत जातका साथै स्थानीय जातको धान खेती भएको छ। धान मात्र नभई मकै पनि वर्षमा 3 पटक हुँदै आएको छ। दाङमा हाम्रो खाद्यान्न बाली अन्तर्गत धान खेती 39,600 हेक्टरमा धान खेती भएको छ। क्षेत्र बढेको छ पहिलाको तुलनामा। झनै 3,2800 हेक्टर खेती गर्ने क्षेत्रफल बढेको छ धानको हकमा। दाङको टोटल हामी स्थानीय तहलाई तथ्याङ्क लिँदा त्यही भएर हाम्रो पहिला हाम्रो 37,000 थियो। अब अहिले आएर धानको हकमा गत वर्ष प्रशस्तै त्यो फड्के किरा को प्रकोप निकै ठाउँमा भयो। मान्छेहरूलाई त्यसको बारेमा पर्याप्त जानकारी नभएको हुनाले लस भएको थियो। यो वर्ष हामीले समयमै सोको बारेमा स्थानीय तहसँग र यो हाम्रो संस्थाहरू र कृषि ज्ञान केन्द्रको बिचमा समन्वय गरेर अगाडि बढेका छौँ। त्यसले गर्दा त्यो एवारनेस छ। जहाँसम्म लाग्छ उहाँहरूलाई नियन्त्रण गर्ने विधि जानकारी भइसकेको कारणले गर्दाखेरि केही कम होला भन्ने हामीले प्रक्षेपण गरेका छौँ। गत वर्षभन्दा यो वर्ष राम्रो छ र उहाँहरू पनि एवारनेस भएको हुनाले गत वर्षभन्दा केही सुधार होला भन्ने हामीले चाहिँ आश गरेका छौँ। गत वर्ष सायद मकै बालीमा अमेरिकन फौजी किराले नोक्सान गराउने काम भयो। अब त्यो पहिचान गर्दैमा केही टाइम लस भएको कारणले गर्दा कतिपय ठाउँहरूमा
मान्छेहरूलाई त्यसको बारेमा जानकारी लिन केही कमी भएको हुनाले अलिकति केही क्षति बेहोर्नु पर्यो। साथसाथै गत वर्ष सलहको पनि प्रकोपले केही क्षेत्रमा क्षति भयो। अब यो वर्ष अब सलहको त अब प्रक्षेपण छैन भनौँ न, अब नआउला। र अमेरिकन फौजी केराको बारेमा पनि मान्छेहरूले यसलाई नियन्त्रण गर्ने विधि बुझिसकेको कारणले गर्दाखेरि केही हदसम्म कम भएको छ। पनि विभिन्न बालीहरू जस्तो अब हाइब्रिड जातहरू, उन्नत जातहरू, साथै स्थानीय जातहरू र स्थानीय जातहरूको रोपण कार्य अझै केही बाँकी छ। यो चाहिँ धान खेतीको सम्बन्धमा भयो। र यसै गरेर यो मकैको हकमा हाम्रो क्षेत्रफल 12,630 पहिला थियो र यो वर्ष गए वर्ष हाम्रो 12,780 हेक्टरको हाम्रो रेकर्डमा तथ्याङ्कमा छ। र त्यसमा हाम्रो मकै खेती भएको छ। र मकै खेती त अब करिब सबै ठाउँमा लगाइएको छ र केही हावाहुरीको कारण र केही फौजी किराको कारणले गर्दाखेरि रोगको केही समस्या देखिएको छ। लगाउने क्षेत्रमा सबै लगाउनु भएको छ र उत्पादनको हकमा चाहिँ अब आउला त्यसको रेकर्ड। र मकैको हकमा अर्को हामीले ठ्याक्कै यो मात्रै नभन्दा अब हाम्रो मकै सुपर जोन पनि यहीँ भएको हुनाले 4वटा स्थानीय तहमा मकै सुपर जोन लागू भएको कारणले गर्दा त्यसमा बिउ उत्पादन अनि यो मकैको अनुसन्धान र मकै बाली पनि वर्षमा 3 चोटि, एउटा बर्खे मकै अनि बसन्ती मकै र हिउँदे मकै भनेर 3 बाली पनि उत्पादन भइरहेको छ सुपर जोनको हकमा सिँचाइ हुने ठाउँमा, जस्तो 4वटा स्थानीय तहमा विशेष गरेर। त्यसले गर्दाखेरि यो यसको क्षेत्र चाहिँ थोरै भए तापनि अब यसको ठ्याक्कै यो 12,000 मात्रै नभएर अब खेतीबाली 3 चोटि गरियो। त्यसले गर्दा केही क्षेत्रफल बढेको छ। अनि अब हाल बसन्ती मकै उत्साहप्रद हिसाबले राम्रो छ र हिउँदे मकैमा केही समस्या थियो, तर पनि त्यो समस्यालाई कृषकहरूले समाधान गर्नुभयो। र यो विशेष गरेर यो 4वटा स्थानीय तहमा निकै धेरै थियो जो सुपरजन लागू भएको कारणले गर्दा, र अन्य स्थानीय तहमा सिँचाइ सुविधा भएको केही ठाउँहरूमा जस्तो हाम्रो स्मार्ट कृषि गाउँ अन्तर्गतका शान्तिनगर, यो लोहाटबर मटेरा मा बसन्ती मकै र तरकारीहरू थियो। त्यहाँ चाहिँ उत्पादन राम्रो पाइएको थियो। साथै हाम्रो मिसन कार्यक्रमहरू जसले बर्खेभन्दा बाहेक जो अहिले हार्भेस्ट भइरहेछ, हाम्रो मिसन कार्यक्रमहरूमा मकै मिसन कार्यक्रम अन्तर्गत हामीले सञ्चालन गरेको थियौँ बसन्ती मकै। त्यो चाहिँ उत्पादन एकदमै राम्रो थियो। अब बर्खे मकैको त भर्खरै लगाउने कार्य भइरहेछ। अब अहिले त्यसको उत्पादन आएको छैन। अन्य वर्षहरूको तुलनामा यो वर्ष अब पर्याप्त भनेर होइन, तर पुगेको छ किसानहरूकोमा। र फेरि त्यो के कारणले त्यस्तो भयो होला भन्दा स्थानीय तहले नै आफूलाई आवश्यकता अनुसारको त्यो ब्यालेन्स सिट चाहिँ प्रदेश र सङ्घीय मन्त्रालयमा बुझाउनु भएको छ। उहाँ स्थानीय तहले नै मलको सहकारी र डिलरहरू तोक्नुहुन्छ। त्यसले गर्दाखेरि यो वर्ष अन्य वर्षको तुलनामा हाहाकार चाहिँ देखिँदैन र मल अब अधिक भएको पनि छैन र अब हाहाकार भएको पाइँदैन। जिल्लाका विभिन्न स्थानहरूमा जोरी जोन, मकै जोन कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। जिल्लामा पानीको समस्याका कारणले गर्दा धेरै जमिनहरू बाँझो हुने गरेको थियो, तर पछिल्लो समय कृत्रिम जलाशय, लिफ्ट सिँचाइ, पक्की कुलोले गर्दा पानी व्यवस्थापन हुँदा खेती गर्न सजिलो भएको कृषकहरू बताउँछन्। कृषिमा निर्भर हुने हामीले त के गर्छौँ भने अब नयाँ तरकारी खेती गर्न सक्छौँ यो कुलो बनिसकेपछि। अनि यो पाखामा हाम्रो खेतै लाग्दै रोपाइ हुँदैन थियो, सधैँभरि कहिले हुने कहिले नहुने गर्थ्यो। त्यतापरि आकाशे पानीको भरमा गर्थ्यौँ। अब हामीलाई धेरै सुविधा भएको छ। अहिले हाम्रो 1700 लगभग 15-20 मिटर कति भएको छ हाम्रो। अहिले हुनुपर्ने हाम्रो लगभग 2300 मिटर भइदिएको भए हामीलाई अझ राम्रो हुन्थ्यो। 800 बिघालाई लाभान्वित हुन्छ। त्यो सर 540-45 मिटर कति भएको छ सर। अहिले 4 किलोमिटर सर यसको बाँधसहित 4 किलोमिटर छ सर यसको। बाढ हुन्थ्यो सर, पानी छिर्दैन थियो। त्यसले अहिले हाम्रो अलिक त सहज भएको पानी अलिक त तलसम्म जाने अलिक त सहज वातावरण भएको छ सर। यो स्याउले बाँध बाँधेर हामीले सञ्चालन गरिरहेको थियौँ सर। यो वर्ष योजना पर्यो सर, हामी धेरै खुसी छौँ। त्यहाँका किसानहरू बहुत खुसी छन् सर। यता स्थानीय सरकारले पनि कृषिलाई प्रमुख प्राथमिकतामा राखेर काम गर्न थालेको छ। बाँझो जमिन नराख्ने नीति अगाडि सारेपछि अहिले तुलसीपुर उपमहानगरका 90% ठाउँहरूमा खेती हुँदै आएको छ। त्यस्तै तुलसीपुरका 10वटै ओडाहरूमा कृषि तथा पशुपन्छी विकास शाखा सञ्चालनको तयारी रहेको छ। तुलसीपुर उपमहानगरपालिकाको कुल खेती योग्य जमिन मध्येमा हामी आउँदाखेरि झन्डै 25% भन्दा बढी
जमिनमा चाहिने खेती हुँदैन थियो। आज हामीले त्यसलाई बाँझो जमिन नराख्ने नीति अङ्गीकार गर्यौँ, जसका कारणले 90% भन्दा धेरै जग्गामा खेती उत्पादन भइरहेको छ भने केवल 10% भन्दा कम क्षेत्रमा अझै हामीले चाहिँ खेती विस्तार गर्नुपर्ने आवश्यकता छ र हामी कहाँ बाँझो जमिनको अवस्था पनि घट्दो क्रममा रहेको छ। त्यो एउटा हाम्रा निम्ति खुसी र उपलब्धिको कुरा रहेको छ। र यो बिचमा हामीले तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हामीले निर्वाचनमा गरेका प्रतिबद्धता अनुसार नै जनताको घर दैलोमा विकासलाई, आर्थिक सामाजिक सांस्कृतिक विकासलाई पुर्याउने काममा चाहिने महत्त्वपूर्ण कामलाई अघि बढाएका छौँ। र यो आउने आर्थिक वर्षदेखि हामीले खास गरिकन कृषि र पशुपालन क्षेत्रलाई प्राथमिकताका रूपमा अघि बढाउने, कोरोनाका कारणले पुगेको आर्थिक क्षेत्रको पुनरुत्थानका निम्ति हामीले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणका निम्ति कृषि क्षेत्रका, पशु विकास क्षेत्रका प्राविधिकरणलाई जनताको घर दैलोमै सेवा पुर्याउने गरिकन त्यसको अघि बढाइरहेका छौँ। र निकट भविष्यमै अब तुलसीपुर उपमहानगरपालिकाका सबै वडामा कृषि तथा पशुपक्षी विकास शाखा हामीले स्थापना गर्छौँ। उनीहरूका निम्ति हामीले कृषि र पशुपक्षी एम्बुलेन्स पनि हामी सञ्चालन ल्याउँछौँ। र तुलसीपुर उपमहानगरपालिका नेपालको पहिलो यस्तो उपमहानगरपालिका हुनेछ जसले 19वटा वडामा चाहिँ कृषि तथा पशुपक्षी विकास इकाइ सेवा केन्द्र स्थापना गर्नेछ, जसले नगर स्तरमा तुलसीपुर मेट्रो पशुपक्षी कृषि तथा पशुपक्षी हस्पिटल हामीले सञ्चालनमा ल्याउनेछौँ भन्ने कुरा पनि किसानहरूको मल बिउलाई, प्रविधिलाई हेरेर अहिले अनुदानका क्षेत्रमा थुप्रै आलोचनाहरू छन्, गुनासोहरू छन्। हामीले पनि यो बिचमा किसानहरूलाई सुरुमा हामी आउँदाखेरि हामीले खरिद गरेर सामग्री दिन्थ्यौँ, खरिद गरेर प्रविधि दिन्थ्यौँ। धेरै गुनासो आइसकेपछि हामीले किसानलाई खातामा पैसा जम्मा गरिदिने व्यवस्था मिलायौँ। 100 किसानहरूको खातामा हामीले पैसा जम्मा गराएका छौँ, मल बिउका निम्ति अनुदान उपलब्ध गराएका छौँ। त्यसमा पनि गुनासो आएको हुनाले अहिले हाम्रो प्राथमिकता अब यो आउने वर्षबाट हामीले किसानहरूका निम्ति, जसले व्यवसायिक किसानमा आउनुहुन्छ, जसले सामूहिक खेती प्रणालीलाई अपनाउनुहुन्छ, जसले परम्परागत गुजरामुखी खेतीबाट चाहिने आय आर्जन मात्र होइन आर्थिक विकासका रूपमा, कृषि उद्योगका रूपमा चाहिने रूपान्तरण गर्नुहुन्छ भने उहाँहरूका निम्ति चाहिँ हामीले विशेष गरेर तुलसीपुर स्मार्ट किसान क्रेडिट कार्डको चाहिँ अवधारणा हामीले सुरु गरेका छौँ। उहाँहरूलाई हामीले एउटा कार्ड दिन्छौँ, त्यो कार्डबाट उहाँहरूले चाहिँ मल बिउ प्रविधिको चाहिने खरिद गर्न सक्ने व्यवस्था मिलाउने गरिकन यो नमुना अभ्यासको काम चाहिँ हामीले सुरुवात। जिल्लामा आकाशे र कृत्रिम जलाशय खोलाहरूबाट गरी अहिले 60%मा सिँचाइ पुग्ने गर्दछ। जिल्लामा वर्षेनी कृषि क्षेत्र बढ्दै जानुमा राम्रो पक्ष हो, तर अब परम्परागत भन्दा पनि आधुनिक खेती गर्नतर्फ राज्यले ध्यान दिनुपर्दछ। समयमै सिँचाइदेखि मल र प्रविधितर्फ पनि सहयोग गर्न जरुरी देखिन्छ। भक्तिदर्शन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। कोभिड-19 विरुद्धको खोप लगाइसकेका हजारौं मुस्लिम तीर्थयात्रीहरू साउदी अरबको मक्कामा हजका लागि भेला भएका छन्। इस्लामहरूको सबैभन्दा पवित्र स्थल मानिने मक्कामा मुस्लिम धर्मावलम्बीहरूले कोभिड-19 नियन्त्रणका लागि बनाएको कानुनको पालना गर्दै हज गर्न भेला भएको बताइएको छ। इस्लाम धर्मको 5 महत्त्वपूर्ण पर्वमध्ये एक मानिने हज ईद अल अहद उत्सवको समापनसँगै सकिनेछ। शारीरिक रूपमा सक्षम रहेका मुस्लिम धर्मावलम्बीले जीवनमा कम्तीमा एकपटक मक्का पुगी हज गर्नुपर्ने विश्वासमा जीवनमा एकपटक यस पवित्र धार्मिक स्थलको भ्रमण गर्ने प्रयास गरेको पाइन्छ। समाचार संस्था अल जरिराका अनुसार यस वर्ष हजका लागि मक्का पुगेका करिब 10,000 मुस्लिम धर्मावलम्बीहरूले मास्क लगाएर सामाजिक दूरी कायम गर्दै आइतबार उनीहरूको धार्मिक उत्सव मनाएका हुन्। कोरोना भाइरसका कारण लगातार दोस्रो वर्ष पनि विश्वमा मृत्यु हुनेको सङ्ख्या अझै पूर्ण नियन्त्रणमा नआएका कारण यस वर्ष भने मक्कामा ठुलो सङ्ख्यामा मुस्लिम धर्मावलम्बीहरू भेला हुनबाट नियन्त्रण गरिएको छ। गत वर्ष हज मनाउन विश्वभरका करिब 25 लाख मुसलमान मक्का पुगेका थिए। यो वर्ष हजका लागि साउदी अरबका कोभिड-19 विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न अनुमति त्यहाँको सरकारले दिएको छ। यद्यपि कोभिड-19 को सङ्क्रमणको जोखिमलाई ख्याल गर्दै सानो सङ्ख्यामा मात्र उनीहरू त्यहाँ पुगेका छन्।
साउदी अरबवासी मुस्लिम धर्मावलम्बीको ठुलो जमात मक्का जान चाहेको भए तापनि सबैले खोप लगाइ नसकेका कारण उनीहरूलाई त्यहाँ प्रवेश दिइने छैन। साउदी अरबले महामारीका कारण हज गर्न जाने तीर्थयात्रीलाई नियन्त्रण गर्ने नीति अख्तियार गरेको यो दोस्रो वर्ष हो। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिनमा घर घरमा तुलसीको बिरुवा रोपण गरेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना सुरु। 4 महिनासम्म विधिपूर्वक तुलसीको सेवा आराधना गरेर कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशीका दिन भगवान श्री हरि दामोदरसँग विवाह गरेमा अक्षय पुण्य प्राप्त हुने शास्त्रीय मान्यता। पोखरा महानगरपालिका 22 पुम्डीकोटमा 52 फिट अग्लो भगवान शिवको मूर्ति निर्माण हुँदै शिवको बृहत चिनारी सहित 108 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिडी, सुमेरु पर्वत, गुरु महाराज आश्रम, हरियाली बगैँचा, शान्ति स्तम्भ, ज्येष्ठ नागरिक मिलन केन्द्र, ध्यान केन्द्र, पार्किङ स्थल लगायतका संरचना निर्माण गर्ने योजना। रूपन्देहीको सैना मैना नगरपालिका 1 स्थित पररोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा श्रावणी मेला वर्ष कोरोना महामारीका कारण प्रभावित। स्वयं उत्पत्ति भएको यस ज्योतिर्लिङ्गको शास्त्रीय प्रमाणका लागि अध्ययन तथा अनुसन्धान गरिँदै यस ज्योतिर्लिङ्गको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। तनहुँको म्याग्दे गाउँपालिका 6 मा रहेको अकालादेवी मन्दिरमा अज्ञात समूहद्वारा मूल ढोकामा लगाएको तालचा फोडेर मूर्ति लगायतका संरचना चोरी। घटना पश्चात प्रहरी टोलीद्वारा घटनाका विषयमा अनुसन्धान सुरु। कोरोना संक्रमणले पारेको प्रभाव र त्यसको न्यूनीकरणमा सरकारले लागू गरेको निषेधाज्ञाका कारण सुनसरीका पर्यटकीय स्थल मारमा पर्यटकको संख्या शून्य भएसँगै यसले पर्यटकीय क्षेत्रको आर्थिक तथा भौतिक विकासमा समस्या देखिँदै। कोभिड नियमको पालना गर्दै हजका लागि मक्कामा हजारौं मुस्लिम तीर्थयात्रीको भेला। यस वर्ष हजका लागि साउदी अरबका कोभिड-19 विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न त्यहाँको सरकारद्वारा अनुमति। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।